हेलो गाइज वेलकम बैक टू माई च्यानल र आज चाहिँ तपाईहरुलाई म काइनमास्टरबाट चाहिँ कसरी थम्बनेल बनाउने भन्ने विषयमा भिडियो लिएर आएको छु। सो लेट्स स्टार्ट द भिडियो। सो तपाईहरु काइनमास्टर भन्ने एप डाउनलोड गर्नु होला, त्यसपछि त्यसलाई ओपन गर्नु होला र यहाँनेरि क्रिएट न्यू रहेको छ, क्रिएट न्यूमा क्लिक गर्नु होला र यहाँनेरि युट्युबको लागि 6.9 रेशियोलाई क्लिक गर्नु होला र यहाँनेरि नेक्स्ट गर्नु होला र यहाँनेरि इमेज एसिस्टमा जानु होला र जुन ब्याकग्राउन्ड तपाईहरुलाई मन पर्छ त्यो ब्याकग्राउन्डलाई क्लिक गर्नु होला र तपाईहरु काइनमास्टरको सुरुमा चाहिँ तपाईहरु टेक्स्टमा गर्नु होला र यहाँनेरि जेको विषयमा भिडियो छ त्यसलाई लेख्नु होला। र यहाँनेरि ओके गर्नु होला र यसमा चाहिँ तपाईहरु डिफ्रेन्ट कलर पनि राख्न सक्नुहुन्छ। सपोज तपाईहरु राख्न सक्नुहुन्छ ब्ल्याक, ब्राउन, ल मैले राखिदिए ब्लू। त्यसरी फेरि लेयरमा गएर टेक्स्टमा गएर thumbnail with kinemaster यसको नि राम्रो कलर तपाईहरु चोइस गर्न सक्नुहुन्छ र फेरि लेयरमा गएर टेक्स्टमा जानु होला र काइनमास्टर र यसलाई पनि तपाईहरु कलर हाल्दिन सक्नुहुन्छ र तपाईहरु यहाँनेरि काइनमास्टरको लोगो पनि हाल्न सक्नुहुन्छ। र तपाईहरु आफ्नो च्यानलको लोगो पनि हाल्न सक्नुहुन्छ। र मैले चाहिँ मेरो च्यानलको लोगो चाहिँ यहाँ राख्दिएको छु र यहाँनेरि चाहिँ तपाईहरु अरु देख्न सक्नुहुन्छ यसरी। सो गाइस तपाईहरु चाहिँ यसरी सिम्पल लोगो चाहिँ काइनमास्टरबाट यसरी बनाउन सक्नुहुन्छ र यसलाई सेभ गर्नको लागि चाहिँ यहाँनेरि एउटा बटन रहेको छ, त्यसलाई क्लिक गर्नु होला र यहाँनेरि क्याप्चर एन्ड सेभ भनेर रहेको छ। यसरी क्याप्चर एन्ड सेभ गर्नुभयो भने चाहिँ तपाईहरुको ग्यालेरीमा सेभ हुनेछ। थ्यांक यू सो मच गाइस फर वाचिङ माई भिडियो। प्लिज सब्सक्राइब माई च्यानल।